सरकार नवयुवराज पैदा होइबक्स्यो। पूर्व युवरागी ऐश्वर्यकी सहयोगी प्रेमा सिंहले 2 हात जोडी धनुष्टंकार शैलीमा निहुरिएर प्रणाम गर्दै भनिन्, कुनै ठूलो बोझले थिचिँदा उत्पन्न हुने बैचेनी राजामा प्रष्ट देखिन्थ्यो। बैठक कक्षमा तनावमय मुद्रामा खरी यता त खरी उता गरिरहेका राजा महेन्द्रलाई पूर्व युवरागी ऐश्वर्यकी सचिव प्रेमा सिंहले ढोकामै उभिएर नाति पैदा भएको खबर त्यसरी सुनाएपछि राजा महेन्द्रले थत्तेरी भन्दै सल्किएको चुरोटको ठुटो भुइँमा फाले र खिन्न हुँदै भने बर्बाद भयो। निकै उत्साहित भएर प्रेमा महाराजधिराजलाई खुसीको खबर सुनाउन गएकी थिइन्। खुसीको खबर सुनाउँदा पनि राजामा विस्मातपूर्ण भाव प्रकट भएको देखेर उनी स्तब्ध भइन्। हात जोडिएको थियो प्रणाम गर्न, जोडिएको जोडिए भएछ उनको। राजालाई तनावमा देखेर उनी झस्किइन् र दर्शन गरेर फर्किइन्। राजा थच्च काउचमा बसे र टोलाइरहे। चुरोटको आगो गलैँचामा सल्किएर निस्किएको धुवाले उनको मुद्रा भङ्ग गर्यो। उठे र आगो निभाउँदै डस्टबिनमा चुरोटको ठुटो फ्याँकिदिए। फेरि काउचमा बसे र हातमा निधार अड्याएर निहुरिरहे। युवरागी ऐश्वर्यको पेटमा गर्भ रहेपछि राजा महेन्द्रले गर्भवती बुहारी र पैदा हुनेवाला बच्चाको विषयलाई लिएर राज ज्योतिषसँग परामर्श गरेका थिए। ज्योतिषीले भनेका थिए, असार 2028 विक्रम सम्वतको दोस्रो साता भन्दा केही अगाडि नै या त्यस पछाडि जन्मनु उपयुक्त हुन्छ। यदि दोस्रो साता भित्रै नवयुवराज पैदा भएछन् भने राम्रो नहुन सक्छ। त्यो समयमा जन्मने मान्छे कुल वंशका लागि घातक हुन सक्छ। ज्योतिषीले यसो भनेका थिए। ज्योतिषीले यसो भनेका भए पनि निषेधित समयमै युवरागीलाई बेथाले च्याप्दै लगेपछि दरबारमा डाक्टर बोलाइएको थियो। डाक्टरले तत्कालै बच्चा नजन्माए आमाको ज्यान खतरामा पर्न सक्ने बताइन्। महारानी रत्नले यो समयमा बच्चा जन्मन नहुने ज्योतिषीको राय छ भन्दा डाक्टरले जवाफ फर्काइन्, विज्ञानलाई विश्वास गर्ने कि ज्योतिषीलाई? यस्तो जमानामा पनि ज्योतिषीको कुरा सुनेर हुन्छ? यसरी जवाफ फर्काउने चिकित्सक त्रिभुवन पुत्री दिव्येश्वरी थिइन्। महारानी रत्न नाजवाफ भइन्। अहिले नै बच्चा नजन्मे आमाको ज्यान खतरामा पर्ने डाक्टरको मुखबाट सुनेपछि प्रतिवाद गर्न सकिनन् र उनी आफ्नो शयन कक्षतिर लागिन्। नवयुवराज राज ज्योतिषलाई चुनौती दिँदै असार 13 गते जन्मिएका थिए। त्यसैले राजा महेन्द्र नवयुवराजको पदार्पणमा पनि खुसी हुन सकेनन्। ज्योतिषीले वर्जित गरेकै समयमा बालक पैदा भएकोले अनर्थ हुने चिन्ताले राजा महेन्द्र त्यसरी बेचैन भएका थिए। उनी यस्ता कुराहरूमा 100% विश्वास गर्दैनथे। तथापि अनिष्ट पैदा हुने सन्देहले उनलाई सताएको थियो। उनले पुनः अर्को एउटा चुरोट सल्काएर आकाशतिर धुवाँ फाल्दै उडिरहेको धुवाँमा एकटक दृष्टि लगाइरहे। त्यसैबीच हस्याङ फस्याङ गर्दै बैठक कक्षमा महारानी रत्नको प्रवेश भयो। महाराज झस्किए। महाराज के गर्ने? वित्यास पर्यो। यही समयमा बालक पैदा भयो। नजिकै सोफामा बस्दै महारानीले भनिन्। उनको मुहारमा हताशा र चिन्ताको बिम्ब पसिना चाहिँ प्रष्ट देखिँदै थियो। राजा फिस्सा हाँसे र महारानीको पिठ्यौमा थाप मार्दै भने, केही हुन्न, चिन्ता नगर। ज्योतिषीले भनेका सबै कुरा कहाँ मिल्छन् र? महाराज, हाम्रा ज्योतिषीले भनेका धेरै कुरा मिलेका छन्, मिल्छन्। मलाई त निकै डर लागिरहेको छ। कतै यसैको जन्मका कारण कुनै अनिष्ट निम्तिने पो हो कि? त्यस्तो केही हुन्न महारानी। ज्योतिषीय दृष्टिले देखिने अनिष्टको उपचार विधि पनि उनीहरूले नै भन्न सक्छन्। ज्योतिषीहरूसँग सल्लाह परामर्श गरौँला। राजा महेन्द्रले रानी रत्नलाई आश्वस्त पार्ने प्रयत्न गरे। तर रत्नको मन यस घटनाले यसरी डामिएको थियो कि पति राजाका कुराले उनको मनमा शीतलता प्राप्त हुन सकेन।
भनिन्, मलाई त केही न केही अनिष्ट हुन्छ भन्ने लागिरहेको छ महाराज। महाराज अलिक चिडिए र भने, त्यसो भए के गर्ने त? नवजात शिशुको वध गर्ने कुरा भएन। नवयुवराज अनिष्टकारी जन्मियो भनेर ठोल पिट्ने कुरा पनि आएन। त्यसै पनि मेरा विरोधी धेरै छन्। मेरो असफलताका निमित्त क्रियाशील भइरहेकाहरूलाई उत्साहित तुल्याउने कुनै संकेत दरबारबाट बाहिर जानु हुँदैन। कुरा बुझ न तिमी। महाराजमा अलिक चिडचिडाहट पैदा भएको महसुस गरिन् बडा महारानीले। कुनै प्रतिक्रिया जनाउनु उपयुक्त लागेन उनलाई। त्यसैले बडा महारानी रत्न मलिन अनुहार बनाउँदै बैठक कक्षबाट बाहिर निस्किन्। आज नवयुवराजको न्वारनको दिन। कर्मचारी, गुरु, पुरोहित र सुरक्षाकर्मीहरूको चहल पहलले नारायण हिटीको रौनक बेग्लै तुल्याएको थियो। बैठक कक्षमा गफिरहेका राजा महेन्द्र र महारानी रत्नलाई नवयुवराजको मुख हेर्न जाने समय भइसकेको खबर प्राप्त भयो। सोफामा बसेका राजा उठे र महारानीको हात समातेर उनलाई पनि उठाए। दुवैजना बैठक कक्षबाट बाहिरिएपछि द्वारपाल, सुसारे, सहयोगी कर्मचारीहरूसँगै राजा रानी नवयुवराज भएको कक्षतिर लागे। खोपीमा सुत्केरी युवरागी सुतिरहेकी थिइन्। सुसारेहरूले खबर पुर्याए महाराजको सवारी हुँदैछ। सुतिरहेकी युवरागी उठिन् र खुम्चिएको कपडा मिलाउन थालिन्। नाबालकको मुख हेर्ने क्रममा चढाउन सुनका केही सिक्का किस्तीमा राखिएका थिए। एक सुसारेले उक्त किस्ती महाराजको सामु राखिदिइन्। राजा रानीको कोठाभित्र प्रवेश भयो। थाई सुसारेहरू उठे र प्रणाम गरे। सुसारेले न्यानो र रङ्गीन कपडामा बालकलाई बेरेर ओछ्यानबाट उठाई महाराजको हातमा राखिदिइन्। राजाले सुनको सिक्का चढाए र नातिलाई हातमा लिए। तिमीलाई कस्तो छ? राजाबाट युवरागीलाई सोधनी भयो। उनले मुस्कुराउँदै भनिन्, ठिक छ बुबाज्यू सरकार। नातिलाई काखमा राख्दै राजा महेन्द्र सोफामा बसे। बालक निकै टाठो थियो। आँखा खुल्ला र चम्किला थिए। बालकलाई जिस्क्याउने उद्देश्यले उनले आफ्नो हातले बालकको गाला सुस्तरी समाए। बालकले मुस्कुराए झैं गरी मुख खोल्यो। उम्रिएका दाँत राजाले देखे। भर्खरै जन्मिएको बालकको दाँत उम्रिएको देखेपछि राजाको मुखको मुस्कान र चमक एकाएक गायब भयो। उनले सुसारेको हातमा बालक सुम्पिँदै महारानीलाई भने, जाउँ अब। दुवैजना उठे। जाँदा जाँदै राजाले युवरागीलाई लौ आराम गर भने। सुसारेहरूलाई युवरागीको स्वास्थ्यमा राम्रो ख्याल गर्नु भन्न उनले बिर्सिएनन्। तिमीले देख्यौ? फर्कदै गर्दा राजाले महारानीलाई सोधे। त्यही दाँत होइन? किन नदेख्नु? देखे। ज्योतिषीले भनेको साँच्चै हो कि जस्तो छ सरकार, महारानीले भनिन्। कुनै कुनै बालक पैदा हुँदैमा दाँत उम्रिसकेको हुन्छ। यो पहिलो घटना होइन महारानी। त्यसरी भयभीत हुनु पर्दैन। समस्या समाधानको ज्योतिषीय कायदा पनि हुन्छ। उसैसँग सल्लाह गरौला नि। केही हुँदैन, चिन्ता नगर। महारानीलाई आश्वस्त पार्ने प्रयास गरे। आफै जलेका राजाले महाराजको शयन कक्षासम्म पुग्दा दुईजना बीच बालकको दाँत र ज्योतिषीकै बारेमा मात्र कुरा भए। शयन कक्षमा पुगेपछि राजाले आफ्नो कोट र सधैँ लगाइरहने कालो चस्मा पनि खोले र ठोका बाहिर उभिरहेकी द्वारपारेलाई सुसारे बोलाउन आदेश गरे। सुसारेको प्रवेश भयो। राजाले उनलाई व्हिस्की तयार गर्न भने। अहिले पिउने हो र? महारानीले भनिन्। सुसारेतिर हेर्दै राजाले भने, आज नवयुवराजको न्वारन भएको अवसरमा नपिए कहिले पिउने त? होइन चमेली। चमेली मुस्कुराइन्। उनले राजाको टेबलमा व्हिस्कीको गिलास राखिदिँदै त्यसमा आइसका टुक्राहरू भरिदिइन्। आज तिमी पनि पिउन भन्दै राजाले अर्को एउटा गिलास ल्याउन चमेलीलाई अर्याए। सरकार, मेरो मोड नै छैन, म पिउँदिन। होइन त्यसो नभन, मलाई साथ देऊ न, बरु एक पेग मात्र ल्याऊ। महारानीले गिलास समातिन् र राजाको मुखतिर हेरिन्। राजाले आफ्नो ओठमा व्हिस्कीको गिलास
पुर्याइसकेका थिए। आँखाले पिउने इसारा गरे। महारानीले पनि पिउने सुरु गरिन्। टेबुलमा मृगको सुकुटी र खसीको सेकुवा राखिएको थियो। राजाले सुसारेलाई बँदेलको सुकुटी पनि ल्याउन अर्याए। चमेली भान्सातिर गइन्। सुसारे बाहिरिने बित्तिकै महारानीले भनिन्, होइन सरकार, म त ओभरकम हुन सकिरहेकी छैन। हाम्रो नाति ज्योतिषीले भने झै कुल नाशक नै होला त। उसका दाँत पनि उम्रिएका छन्। यो अपशकुन हो। मेरो बुबा हजुर पनि मर्जी हुने गरी बक्सन्थ्यो। जन्मदैमा बालकको दाँत उम्रिनु राम्रो होइन भनिन्छ। त्यो मलाई पनि थाहा छ, तर अब जन्मिसकेको छ, केही गर्न सकिँदैन। यसको सामना गर्नै पर्छ। डराएर हुन्न महारानी, जे पर्छ बेहोर्दै जाउँला, चिन्ता गरेर हुँदैन। राजाले हुस्केको चुस्की लिँदै भने, होइन महाराज, यी सब कुराको जानकारी वीरेन्द्रलाई पनि छ, तर ऊ त यस विषयमा केही थाहा नै नभए चाहिँ निश्चित देखिन्छ। महारानीले भनिन्, वीरेन्द्रले जे जस्ता ठाउँहरूमा शिक्षा पायो त्यहाँ त्यस्ता कुराहरूमाथि विश्वास राखिन्न। पश्चिमा शिक्षा पूर्ण रूपले भौतिकवादमा आधारित छ। यस प्रकारका कुराहरूलाई अन्धविश्वासका रूपमा बुझिन्छ र बुझाइन्छ। वीरेन्द्रमा पश्चिमी शिक्षाको राम्रो प्रभाव छ महारानी। पछि समय परिस्थितिले उसलाई पनि बदल्न त सक्ला, तर अहिले नै हामी उसको सोचमा परिवर्तन ल्याउन सक्दैनौँ। त्यसैले वीरेन्द्रलाई न ज्योतिषीको कुराले छोएको छ, न दाँत सहितको नवयुवराज आगमनसँग उसलाई सरोकार छ। राजाले रानीको जिज्ञासा शान्त पारे। यसरी राजाले सम्झाउन प्रयास गर्दा महारानीसँग त्यसको खण्डन गर्ने क्षमता र हिम्मत हुँदैनथ्यो। तर जलिरहेको उनको मनलाई राजाका कुनै पनि तर्कले शीतलता दिन भने सकिरहेको थिएन। दुवैले व्हिस्कीको एउटा बोतल झन्डै रित्याउन लागेका थिए। महारानीले आफ्नो शिर भारी भएको जाहेर गरिन्। त्यसपछि राजाले हिँड जाउँ बगैँचामा डुल्न, ताजा हावामा डुल्दा फ्रेस होइन्छ भन्दै रानीको हात समातेर उठाए। दुवैजना बगैँचातिर डुल्न निस्किए। थाई सुसारे र अङ्गरक्षकहरू टाढैबाट बगैँचातिर निहाल्न थाले।